हजुर। मौजुदा बजेटले साउनसम्म काम गरिहाल्छ, यति हतारो सरकारले किन देखायो बजेट ल्याउनको लागि भनेर पनि आलोचना गरिया छ क्या। होइन, सरकारले चाहिँ तपाईँको जेठ 15 भन्दा अगाडि नै बजेट ल्याउनु खोज्या भए त्यो किन हतारो गर्यो भन्ने हुन्थ्यो। तर जेठ उहुँ, 15 भनेको संविधानले तोकेको मिति हो। यद्यपि उहाँहरूको भनाइ के भन्दाखेरि साउन 1 गतेदेखि यो बजेटको इम्प्लिमेन्टेसन सुरु हुने साउन 1 गते भएको हुनाले उहुँ, असार मसान्तसम्ममा पनि असार मसान्तभित्र ल्याउँदाखेरि भइहाल्थ्यो नि, किन भन्ने कुरा चाहिँ यो सामान्य उहाँहरूको एउटा तर्क हो। तर पनि के उहुँ, भन्दाखेरि अहिले जुन संविधानले निर्देश गरेको चाहिँ मितिबाटै ल्याउँदाखेरि पनि त्यसमा तात्विक फरक रहँदैन। अर्को कुरा के भन्दाखेरि विभिन्न कोणबाट आउँदाखेरि के हो भन्दाखेरि अहिले जुन यो राजनीतिक मुद्दा चाहिँ सर्वोच्च अदालतमा छ, हजुर, त्यसको छिनोफानो भइसकेपछि यदि नयाँ सरकार बन्यो भने नयाँ सरकारले नयाँ बजेट ल्याउने हुन्छ, ल्याउन सक्छ भन्ने पनि आशयहरू छ। तर त्यो के हो भन्दाखेरि नयाँ सरकार आउने नआउने भन्ने कुरो अदालतको विषयमा छ। उहुँ। अदालतले कसरी फैसला गर्छ, संविधान सभा पुनर्स्थापना हुन्छ हुँदैन के छ भन्ने कुरो अहिले अदालतको विषयमा हामीले केही भन्न सक्ने अवस्था छैन। सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि वृद्धि गर्ने कुरा छ, त्यस्तै गरी यहाँनिर कर्मचारीको तलब वृद्धिका पनि कुराहरू छ। यो परिस्थितिमा यतातर्फ राज्यले जोड दिएको देखियो, यो कतिको सान्दर्भिक छ? यो चाहिँ सामाजिक सुरक्षा भत्ताहरूमा त मलाई वास्तवमा त्यो कुराहरूमा सक्छ भने राज्यले चाहिँ यदि चाहिँ पहिलेदेखि नै कमिटमेन्ट गरेको हो, यो चाहिँ सरकारले पहिलेदेखि कमिटमेन्ट गरेको हो, जुन चाहिँ खास गरेर चाहिँ यो वृद्ध भत्तादेखि लिएर अरू भत्ताहरूको बारेमा कमिटमेन्ट गरेको हो। त्यसै गरी चाहिँ अब अहिले स्वास्थ्य क्षेत्रमा जुन चाहिँ कोभिडसँग लडिराखेका तपाईँको मेडिकल पर्सन्सहरूको चाहिँ भत्ताको कुराहरू, यो चाहिँ के भन्दाखेरि यी भत्ताहरू राज्यले चाहिँ एउटा व्यवस्थापन गर्नु उचितै हो जस्तो लाग्छ। अर्थविदहरूसँग राज्यले यो अगाडि नबढाएको जस्तो पनि देखिन्छ क्या। अब यो होइन, यो तर्फ सैद्धान्तिक हिसाबबाट अवधारणात्मक हिसाबबाट छलफलहरू अगाडि आएको छैन। र अझै पनि तपाईँले भनेको म केमा सहमत छु भने समाजवाद उन्मुख आर्थिक प्रणाली भन्दाखेरि चाहिँ के भनेको भनेर बुझ्ने क्रममा चाहिँ तपाईँको एउटा दलका अर्थशास्त्रीहरूले एक किसिमले बुझ्ने, अर्को दलका अर्थशास्त्रीले अर्को किसिमले बुझ्ने, अर्का चाहिँ विद्वानले अर्को किसिमले बुझ्ने किसिमको भएको छ र हाम्रो कमन अन्डरस्ट्यान्डिङ अझै बनेको छैन। किनभने हामी समाजवाद स्वयंलाई पनि फरक फरक ढङ्गबाट बुझ्छौँ। किन भन्दाखेरि प्रजातान्त्रिक समाजवादले एउटा हिसाबले बुझ्छौँ, वैज्ञानिक समाजवादलाई अर्को हिसाबले बुझ्छौँ र समाजवाद चाहिँ आफ्नो हिसाबको व्याख्यामा छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यसको अवधारणा क्लियर भइसकेको छैन। तर पनि के भन्दाखेरि अहिले चाहिँ आम समुदायको चाहिँ के भन्दाखेरि एउटा चाहिँ न्यायपूर्ण प्रगतिशील समाज निर्माण गर्ने भन्ने कुरा चाहिँ कमिटमेन्टमा देखिएको छ। तर यी कुराहरू चाहिँ अझै किन भन्दा प्रकट रूपमा आइसकेका छैन। सायद समय चाहिँ अझै छोटो भएको भएर हो कि अहिले मूल्याङ्कन गर्ने बेला 4-5 वर्ष हुन्छ जस्तो मलाई लाग्दैन। यो धेरै ठुलो कुरा हो यो। आदरणीय दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीति विशेष अन्तर्गत आजको बजेटमा छौँ र आज अध्यादेश मार्फत 2078-79 सालको बजेट प्रस्तुत हुँदैछ र बजेटमा पुग्नुपर्ने, बजेटमा हुनुपर्ने विषयवस्तु र प्राथमिकताका कुराहरू के आवश्यक हुनुपर्छ र अहिलेको अध्यादेश मार्फत आउने बजेट सरकारले पूर्ण बजेटका रूपमा ल्याउँदैछ, यसको सान्दर्भिकता कतिको हुन्छ र बजेटभित्र पछिल्लो यो कोरोना महामारी र यसका विषयवस्तुमा कतिको ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। अर्कोतर्फ नेपालको समग्र क्षेत्रहरू नै कोरोनाका कारण यति बेला असहज अवस्थामा पुगेको छ। यो अवस्थालाई यो बजेटले कसरी सम्बोधन गर्नुपर्छ र बजेटका उद्देश्यहरू र आगामी वर्षका एजेन्डाहरूमा कसरी तय हुनुपर्छ र विगतका बजेटको जस्तै कार्यान्वयनमा फितलोपन जसरी देखिएको थियो त्यो फितलोका कारण यो वर्ष आउने बजेटलाई कसरी अझ सशक्त बनाउन जोड दिनुपर्छ। विविध कुराहरू
र प्रसङ्गहरू उठिरहेको अवस्था छ। अध्यादेश मार्फत आउन लागेको बजेटमा विभिन्न टीका टिप्पणीहरू भइरहेको अवस्था छ। कसैले यो पूर्ण बजेटको रूपमा आउनु हुँदैन भन्ने आवाजहरू व्यक्त गरिरहेका छन्। सरकारले भने यसलाई पूर्ण रूपमै बजेट ल्याउने भनिएको छ। यसमा सामाजिक सुरक्षा भत्ता, त्यसैगरी कर्मचारी तलब वृद्धिका कुराहरू पनि समावेश गरिएको छ भन्ने कुरा छ। यो अवस्थामा यावत क्षेत्रहरूमा कसरी समावेश गरिनु पर्थ्यो र यो बजेटको कार्यान्वयनका चरणहरू कस्ता हुन सक्छन् र यसको प्रभावकारी कस्तो हुन सक्छ, यो विषयमा आज हामी जोडिएर कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीले अतिथिको रूपमा अर्थविद डाक्टर गोविन्द नेपाललाई आमन्त्रण गरेका छौँ। उहाँलाई हामी समग्र अर्थव्यवस्था र यो बजेट प्रणाली र अध्यादेश बजेट कस्तो र कुन क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्छ र कसरी ल्याइन उपयुक्त हुन्छ, यो विषयमा जोडिएर कुराकानी गर्नेछु। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा अर्थविद डाक्टर गोविन्द नेपाल जोडिनु भएको छ। यहाँलाई म स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, यो अध्यादेश मार्फत बजेट आउँदैछ, यसका बारेमा धेरै टीका टिप्पणीहरू पनि भइरहेका छन्। यो अध्यादेश मार्फत आउन लागेको बजेटलाई यहाँले कसरी हेरिरहनु भएको छ र कसरी विश्लेषण गर्नुहुन्छ? अहिले अध्यादेश मार्फत जुन बजेट आउन लागिराखेको छ यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति हो। किन भन्दाखेरि अहिले प्रतिनिधि सभा भङ्ग भइराखेको अवस्थामा अध्यादेश बाहेक अर्को विकल्पबाट बजेट आउन सक्ने अवस्था रहेन। त्यसमाले यो एउटा यो जुन चाहिँ विशेष परिस्थितिमा यसलाई चाहिँ हामीले मलाई लाग्छ यो चाहिँ स्वाभाविक रूपमा नै हो। किन भन्दा अर्को विकल्प यसमा देखिएन। हजुर, जस्तो कि अध्यादेशबाट बजेट ल्याउन लागि बजेटको वैधतामाथि पनि प्रश्न उठेका छन्, विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन् नि, यसमा तपाईँको धारणा के छ? अध्यादेशबाट बजेट यो पहिलो पटक चाहिँ आएको होइन, विभिन्न समयमा पनि आएको थियो। अहिले जसरी चाहिँ टीका टिप्पणीहरू आइराखेको छ यो चाहिँ वास्तवमा अहिलेको जुन किसिमको राजनैतिक विवाद र राजनैतिक खिचातानी जुन किसिमको छ अहिले मुलुकमा, एक किसिमको ध्रुवीकरण भइराखेको छ। यो सरकार पक्ष र अन्य पक्षको बिचमा ध्रुवीकरण भइराखेको छ र यो ध्रुवीकरणको अवस्थामा अलिकति यस्ता तीखा टिप्पणीहरू हुनु चाहिँ स्वाभाविकै हो। तर के भन्दाखेरि जेठ 15 मा बजेट आउने भन्ने कुरा चाहिँ संविधानले तोकेकै अवस्था हो र यो एउटा स्वाभाविक गतिमा र फेरि संविधानले पनि तपाईको चाहिँ जुन यो जब जुन बेला सदन हुँदैन त्यो बेला यस किसिमको कुनै आवश्यक काम गर्नु पर्यो भने त्यो अध्यादेशबाट आउने यो चाहिँ स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि यसमा मलाई लाग्छ एउटा मुलुक अत्यन्त विषम परिस्थितिमा छ, कोरोना महामारीको अवस्थामा छ, यो आर्थिक समस्याहरू छन्, कोरोनाले सिर्जित अनेक त्यसका चाहिँ नकारात्मक प्रभावहरू छन् जसलाई सम्बोधन गर्नुपर्ने अवस्था छ। यो सन्दर्भमा जुन बजेट आउँछ, बजेट उपयुक्त आओस् भन्नु चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। हजुर, यही नै र जस्तै योजना आयोगका पूर्व उपाध्यक्षहरूले पनि अध्यादेशबाट बजेट नल्याउनु भनेर भनिरहेको अवस्था हो। त्यस्तै गरी पूर्व अर्थमन्त्रीहरूले समेत अध्यादेशबाट पूर्ण बजेट ल्याउन मिल्दैन भन्ने कुराहरू छ। त्यो सँगसँगै पूर्व निर्वाचन आयुक्तहरूले पनि मतदाता प्रभावित पार्ने किसिमका बजेटहरू नल्याऊ भनिरहेको अवस्था छ। यो अवस्थामा सरकारले पूर्ण बजेट ल्याउन लाग्यो भनेर आलोचनाहरू त निकै भएका छन् नि। हो, मैले त्यही भने यो एउटा एक किसिमको ध्रुवीकरण भएको अवस्था र जुन किसिमको अहिले जुन राजनीतिक अवस्था छ र त्यसमा चाहिँ भर्खरै भएका विभिन्न राजनीतिक घटनाक्रमको कारणले गर्दाखेरि त्यसबाट धेरै मानिसहरू, धेरै वर्गहरू, धेरै समुदायहरू त्यसप्रति चाहिँ आफ्ना धारणाहरू राख्छन् र त्यो धारणा अन्तर्गत यी कुराहरू आउनुलाई चाहिँ मैले स्वाभाविक ठान्छु। मैले एउटा मात्रै टिप्पणीलाई जुन एउटा उचित टिप्पणी के मान्छु भन्दाखेरि चुनावको अब यसपछि चुनाव मङ्सिरमा जुन चुनाव घोषणा भएको छ, चुनावको अगाडि जुन आउने बजेटले चाहिँ मतदाता प्रभावित गर्ने किसिमबाट अथवा कुनै अमुक सरकारमा रहेका पार्टीलाई चाहिँ फाइदा पुग्ने किसिमबाट त्यो एउटा चुनावी बजेटको हिसाबबाट नआओस्। किन भन्दाखेरि सबै राजनीतिक दलहरूले समान अवस्थामा प्रतिस्पर्धा गर्न सक्ने वातावरण हुनुपर्छ र कुनै एउटा राजनीतिक दलले चाहिँ विशेष फाइदा पाउने गरी बजेट ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ
त्यो चाहिँ वास्तवमा प्रजातान्त्रिक उसमा सहमत हुने कुरा हो। तर बजेट नै आउनु हुँदैन, बजेट नै ल्याउनु हुँदैन भन्ने कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले अहिले यस किसिमको मुलुकमा यस किसिमको भयावह स्थिति छ, धेरै कुराहरूलाई सम्बोधन गर्नुपर्ने कुरा छ, धेरै समस्याहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू छ। यस्तो अवस्थामा राजनीतिक क्षेत्र त तपाईँको चाहिँ ज्यादै नै तपाईँको त्यो एउटा लथालिङ्ग अवस्थामा छ भने फेरि आर्थिक क्षेत्रलाई पनि पुरै लथालिङ्ग बनाउने हिसाबबाट जानुपर्छ भन्ने किसिमको विज्ञहरूको सुझावप्रति चाहिँ म चाहिँ त्यति सहमत हुन सकिरहेको छैन। हजुर डाक्टर साहब, तपाईँले यो बताइरहँदा अध्यादेश मार्फत ल्याइने बजेट जेठ 15 मै आउनुपर्छ भन्ने छैन भन्ने पनि कुराहरू उठिरहेका छन् नि। होइन, आउनुपर्छ भन्ने पनि छैन, आउनु पर्दैन भन्ने पनि छैन। तर एउटा के भने नियमित प्रक्रियामा जुन अब यो खास गरेर चाहिँ संविधानले जेठ 15 मा बजेट ल्याउने भनेर जुन अब साधारण समयमा पनि जेठ 15 मै आउँथ्यो भने आखिर अध्यादेशबाट पनि बजेट चाहिँ जेठ 15 नै ल्याउँदाखेरि एउटा नियमित तालिकामा आउँछ भन्ने कुरा हो। किन भन्दाखेरि यो बजेट आइसकेपछि जेठ 15 र तपाईँको साउन 1 को बिचमा गर्नुपर्ने कुराहरू धेरै छन्। त्यो चाहिँ कुराहरू चाहिँ गर्न स्वाभाविक रूपमा अर्थ मन्त्रालयले त्यसको तयारी गर्न र अरू मन्त्रालयहरूले पनि आफ्नो तयारी गर्न चाहिँ समय जान्छ, किनभने यो एउटा प्र्याक्टिस हो। त्यसले गर्दाखेरि अध्यादेशबाट आउने बजेट आउनुहुन्छ हुनुभन्दा पनि अध्यादेशबाट आउने बजेट चाहिँ कस्तो आउनुपर्छ अथवा बजेट कस्तो आउनुपर्छ, बजेटले केलाई सम्बोधन गर्नुपर्छ, कुन कुरालाई सम्बोधन गर्नुपर्छ, बजेट चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा सुझावहरू चाहिँ बढी सान्दर्भिक, बढी उपयुक्त, बढी समय सापेक्ष हुन्छ भन्ने लाग्छ। अब त्यो आफ्ना मतान्तर हो, तर यी मतान्तरहरू वास्तवमा डाक्टर साहब यो के पनि भनिएको छ भने मौजुदा बजेटले साउनसम्म काम गरिहाल्छ, यति हतारो सरकारले किन देखायो बजेट ल्याउनको लागि भनेर पनि आलोचना गरिया छ क्या। होइन, सरकारले चाहिँ तपाईँको जेठ 15 भन्दा अगाडि नै बजेट ल्याउनु खोज्या भए त्यो किन हतारो गर्यो भन्ने हुन्थ्यो। तर जेठ 15 भनेको संविधानले तोकेको मिति हो। यद्यपि उहाँहरूको भनाइ के भन्दाखेरि साउन 1 गतेदेखि यो बजेटको इम्प्लिमेन्टेसन सुरु हुने साउन 1 गते भएको हुनाले असार मसान्तसम्ममा पनि असार मसान्त भित्र ल्याउँदाखेरि भइहाल्थ्यो नि, किन भन्ने कुरा चाहिँ यो सामान्य उहाँहरूको एउटा तर्क हो। तर पनि के भन्दाखेरि अहिले जुन संविधानले निर्देश गरेको चाहिँ मितिबाटै ल्याउँदाखेरि पनि त्यसमा तात्विक फरक रहँदैन। अर्को कुरा के भन्दाखेरि विभिन्न कोणबाट आउँदाखेरि के हो भन्दाखेरि अहिले जुन यो राजनीतिक मुद्दा चाहिँ सर्वोच्च अदालतमा छ, त्यसको छिनोफानो भइसकेपछि यदि नयाँ सरकार बन्यो भने नयाँ सरकारले नयाँ बजेट ल्याउन सक्छ भन्ने पनि आशयहरू छ। तर त्यो के हो भन्दाखेरि नयाँ सरकार आउने नआउने भन्ने कुरो अदालतको विषयमा छ। अदालतले कसरी फैसला गर्छ, संविधान सभा पुनर्स्थापना हुन्छ हुँदैन के छ भन्ने कुरो अहिले अदालतको विषयमा हामीले केही भन्न सक्ने अवस्था छैन। तर नयाँ सरकार आइसकेपछि पनि अथवा चाहिँ तपाईँको मङ्सिरमा चुनाव भएर फेरि चुनावपछि पनि नयाँ सरकार आयो भने पनि आवश्यकता पर्यो भने उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि पूरक बजेट ल्याउन सक्छ र त्यसरी अगाडि बढ्न सक्छ सरकार। तर अहिले हाम्रो समस्या भनेको चाहिँ साझा समस्याहरू छन्। अहिले जुनसुकै सरकार आए पनि प्राथमिकताका क्षेत्र के हुन् भन्दाखेरि फरक प्राथमिकताका क्षेत्र नहुने अवस्था छ अहिले। किन भन्दाखेरि हाम्रो प्राथमिकताको क्षेत्र साझा भएको हुनाले मलाई लाग्छ यो सरकारले बजेट ल्याउँदाखेरि पनि अथवा अर्को वैकल्पिक सरकार भोलि आयो भने उसले बजेट ल्याउँदाखेरि पनि यो राष्ट्रिय धरातलमा टेकेर ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रा साझा प्राथमिकता छन्, साझा समस्याहरू छन् र त्यसलाई चाहिँ सम्बोधन गर्ने हाम्रो चाहिँ साझा उद्देश्य रणनीति हुने हुनाले त्यसमा धेरै तात्विक फरक हुन्छ भन्ने जस्तो लाग्दैन मलाई। यो एक दुईटा प्रोजेक्टहरू, एक दुईटा कुराहरू सामान्य चाहिँ कुराहरूमा केही फरक होला, तर पनि तात्विक रूपमा चाहिँ तपाईँको फरक हुन्छ जस्तो मलाई लाग्दैन। हजुर, अर्को कुरा के पनि भनिएको छ भने यो अध्यादेशको समय सीमा संविधानमा तोकिएको छैन, तर सरकारले फुल बजेट ल्याउन लागेको छ, तर यो 6 महिनाभन्दा बढी पाइँदैन पनि भनिन्छ नि। के छ यो प्रावधान? अब प्रावधानको बारेमा मैले चाहिँ हेरेको छैन, तर कुरा के हो भन्दाखेरि अध्यादेश भनेको कहिले प्रस्तुत हुने हो त भन्दाखेरि तपाईँको संसद चलेको बेलामा अध्यादेश चाहिँ प्रस्तुत हुने हो हैन। हजुर, अब र विभिन्न समयमा के छ भन्दाखेरि चालु खर्च मात्रै चलाउनको लागि पनि ल्याएको छ, तपाईँको चाहिँ सामान्य एफडीआईको बजेट पनि ल्याएको छ। यो छ, यो भनेको त के भन्दाखेरि नर्मल पिरियडको कुरा हो। आजको पिरियड भनेको के भन्दाखेरि
आजको बजेटले तपाईँको यो कोरोनाको महामारीका निम्ति आवश्यक खर्चलाई सम्बोधन गर्ने कि नगर्ने होइन। हजुर, चुनावको मिति घोषणा भइसकेपछि त्यो चुनावको मिति घोषणा भइसकेपछि त्यसको निम्ति चाहिँ खर्चको तपाईँको व्यवस्थापन गर्ने कि नगर्ने, अथवा अहिले पुरा हुन लागिराखेका परियोजनाहरू र चालु तपाईँको परियोजनाहरूलाई चाहिँ निरन्तरता दिनको निम्ति खर्चको व्यवस्था गर्ने कि नगर्ने, र त्यसपछि यी सारा तमाम कुराहरू छ। त्यसमा चाहिँ हाम्रा बजेटहरू के हो भन्दाखेरि यो चाहिँ सरकारले ज्यादै नै बढी नै त्यसमा चाहिँ चलाउन सक्ने, चल्न सक्ने अवस्था धेरै प्रतिशतमा त्यो चल्न सक्ने अवस्था छैन। धेरै बजेट केमा जान्छ भन्दाखेरि त्यो विभिन्न आयोजनाहरूको निरन्तरताको निम्ति हुने खर्चमा जान्छ। अर्को यसपालि त यो कोभिडको कारणले गर्दाखेरि तपाईँको ठुलो रकम चाहिँ कोभिडको लागि पनि जाने भयो। अर्को चाहिँ चुनाव घोषणा गरेको सरकारले गरे हुनाले चुनावको निम्ति पनि त्यो व्यवस्था गर्न जाने भयो। त्यसले गर्दाखेरि यो हाम्रो बजेटबाट धेरै चलखेल गर्न सकिने ठाउँ चाहिँ मैले सीमित देखेको छु। हजुर, तपाईँले यसो बताउँदै गर्दा करिब 16 खर्ब रुपियाँ भनिएको छ बजेटको। अघिल्लो आर्थिक वर्षको भन्दा केही बढी रकम देखिएको छ यो वर्ष, र त्यो सँगसँगै यतापट्टि ओली नेतृत्वको सरकारमा 7 खर्ब ऋण बढेको कुराहरू पनि आइरहेको छ। यस्तो अवस्था छ कि जटिल अवस्था छ, एकातर्फ कोरोना पनि छ। प्राथमिकताका आधारहरू के हुनु पर्थ्यो र के हुन आवश्यक छ? प्राथमिकताको दृष्टिले भन्ने हो भने पहिलो प्राथमिकता यो चाहिँ कोभिड-19 को उपचार र नियन्त्रणसँग सम्बन्धित विभिन्न संस्थागत सुदृढीकरण र त्यसमा संलग्न तपाईँको मानव स्रोत साधनहरूलाई चाहिँ तपाईँको प्रोत्साहित गर्नको निम्ति गर्नुपर्ने खर्च र त्यसको निम्ति औषधि र त्यसपछि यो खोपको निम्ति चाहिँ व्यवस्थापन गर्ने कुरा प्रमुख हो। अहिले सबभन्दा बढी सबैले हामी के भनिरहेका छौँ भन्दा यो खोप ल्याउने कुरामा नै सरकारले चाहिँ ध्यान दिनुपर्छ। त्यसमा अहिले खोप चाहिँ अनुदानमा केही आएको छ, तर पनि किनेर भए पनि खोपको व्यवस्था गर्नुपर्छ। त्यसै गरी त्यो तपाईँको औषधि उपकरण र खोपहरू ल्याउनको निम्ति पनि तपाईँको जहाज लगायत सम्पूर्ण चाहिँ खर्चहरू छन्। यो सारा खर्चको प्रबन्ध चाहिँ सरकारले गर्नुपर्छ। यो चाहिँ के भन्दाखेरि बजेटको पहिलो प्राथमिकताको विषय चाहिँ यही नै हुनुपर्छ। हजुर, तपाईँले यसो भन्दै गर्दा विकास खर्च त हुन सकिरहेको देखिएन। अर्कोतर्फ कोरोना रोकथाम नियन्त्रणको लागि जसरी 34 अर्ब 11 करोड रुपियाँ विनियोजित भएको थियो र झन्डै 11 अर्ब त अझै पनि खर्च हुन नसकेको देखियो। यो खर्चै हुन सकेको छैन, तर प्राथमिकतामा चाहिँ यसलाई राखिनुपर्छ भनेर यहाँले भन्दै हुनुहुन्छ नि। यो के हो भन्दाखेरि वास्तवमा गत साल पनि यो कोभिड-19 लाई एड्रेस गर्ने कुरालाई प्राथमिकता राखिएको थियो, तर त्यसमा खर्च चाहिँ विविध कारणले गर्दाखेरि खर्च भएको देखिएन। वास्तवमा खर्च गर्न सकेको भए र तपाईँको त्यो जुन चाहिँ संरचनात्मक सुधारहरू गर्न सकेको भए, उपकरणहरूको व्यवस्था गर्न राम्रोसँग सकेको भए, अहिले जुन चाहिँ हामी दोस्रो लहरमा धेरै मानिसहरूको जीवन चाहिँ त्यसबाट चाहिँ जीवन गयो, यो दुःखद घटना चाहिँ एकदमै न्यूनीकरण हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। धेरै चाहिँ तपाईँको चाहिँ यो अक्सिजनको अभावदेखि लिएर यो सारा कुराहरूको कारणले गर्दाखेरि मेडिकल उपकरण, त्यस्तै गरी औषधिहरूको अभाव, खोपको अभावले गर्दाखेरि त्यो वास्तवमा त्यसलाई चाहिँ जति चाहिँ त्यो बेला प्राथमिकता दिएको थियो त्यो अनुसार चाहिँ कार्यान्वयन गर्न चाहिँ अब के कारणले हो त्यो कार्यान्वयन त्यो हदमा हुन सकेन। तर अहिले चाहिँ जुन किसिमको कोरोनाको दोस्रो वेभको कारणले गर्दाखेरि सरकार चाहिँ वास्तवमा अत्यन्तै यो विषयमा गम्भीर भएको देखिन्छ र अहिले चाहिँ सरकारले जुन रकम खर्च गर्छ उसलाई सरकारलाई के अन्दाज भयो भन्दाखेरि कति रकम आवश्यक छ भन्ने पनि सरकारलाई केही अन्दाज भएको छ र त्यो चाहिँ कसरी खर्च गर्नुपर्छ भन्ने पनि उसलाई चाहिँ केही मात्रामा अन्दाज भएको छ। संरचनाहरू पनि केही सुधार भएको छ, तपाईँको चाहिँ यो संरचनाहरू पनि नयाँ बनेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अबको बजेट चाहिँ यसको चाहिँ कार्यान्वयन हुन्छ भन्ने लाग्छ। किनभने यो नभइकन हुँदैन। जनताको जीवन रक्षा भनेको प्रमुख कुरा हो। यसमा सरकारले चाहिँ पैसा एलोकेट गर्ने तर खर्च नगर्ने गर्नु चाहिँ त्यो अपराध हुन्छ। त्यसले गर्दाखेरि मलाई
कहाँनिर कमजोरी डाक्टर साहब कहाँनिर कमजोरी देखिन्छ डाक्टर साहब? यस्तो समयमा पनि जति रकम विनियोजित गरिया छ, जति खर्च गर्नुपर्ने हो त्यो गर्न नसक्नुमा चाहिँ यो कर्मचारी संयन्त्रमै कमजोरी हो अथवा यो म के भन्दिनँ भने कर्मचारी संयन्त्रलाई मात्रै दोष लाउँदिन। किन भन्दाखेरि कर्मचारी र तपाईँको राजनीतिक नेतृत्वहरू र अन्य सहयोगीहरूको चाहिँ साझा भूमिकामा कार्य सम्पादन हुने हो। त्यसमाले कर्मचारी वर्गलाई मात्रै दोष लाउने कुरो छैन। तर कुरा के भन्दाखेरि जब चाहिँ पछिल्लो चरणमा कोरोनाको प्रभाव चाहिँ अलिकति न्यूनीकरण हुँदै गएर जब चाहिँ तपाईँको औद्योगिक प्रतिष्ठानहरू आर्थिक क्षेत्रहरू चाहिँ अलिकति खुल्दै गएको, अलिक खुकुलो हुँदै गएको भइसकेपछि त्यसपछि यो कोरोनाको दोस्रो तपाईँको वेभ आउँछ भन्ने कुराको अन्दाज चाहिँ राम्रोसँग हुन नसकेको र त्यो चाहिँ तपाईँको तयारीमा अलिकति शिथिलता भएको चाहिँ देखिन्छ। हामीले प्र्याक्टिसमा हेर्दाखेरि त्यो शिथिलता देखिन्छ। वास्तवमा त्यो शिथिलता भयो जस्तो लाग्छ मलाई। र त्यो किसिमको के भन्दाखेरि के भने त्यो अनुभूति चाहिँ सायद धेरैमा भएको पनि छ होला। त्यस कारणले गर्दाखेरि पनि अब दोस्रो वेभ आइसकेपछि विभिन्न मुलुकमा तेस्रो वेभका कुराहरू पनि छ। झन् खतरनाक चाहिँ हिसाबबाट यो आउँछ भन्ने कुरा भएको हुनाले अब चाहिँ त्यो गल्ती गर्नु हुँदैन र अब तयारीमा चाहिँ कुनै पनि कसर राख्नुहुन्न भन्ने कुरामा चाहिँ सरकार पनि त्यसमा पनि सरकारले पनि अनुभव गरेको छ होला भन्ने मलाई लाग्छ। अर्को डाक्टर साहब, आर्थिक पुनर्स्थापनका कुराहरूमा चाहिँ जोड दिइनेछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो क्षेत्रभित्र के कुराहरू पर्छन् र के गरिनुपर्छ? अब आर्थिक पुनर्स्थापन भनेको त के भन्दाखेरि यो कोरोना महामारीबाट सबभन्दा प्रभावित क्षेत्रहरूलाई उनीहरूलाई चाहिँ तपाईँको राहत दिने अथवा तिनीहरूलाई चाहिँ अलिकति चाहिँ सहयोग पुर्याउने र तिनीहरूलाई चाहिँ तपाईँको ब्याङ्क्रप्ट हुन नदिने, पुनः सञ्चालन हुनको निम्ति मद्दत गर्ने भन्ने कुरा हो। अब यो कुरामा चाहिँ के भन्दाखेरि विभिन्न किसिमका नीतिगत सहयोग बजेट मार्फत त्यसै गरी मौद्रिक नीति मार्फत पनि आएको हो। तर ती सहयोगहरू अलिकति अपर्याप्त भयो भन्ने पनि हामी सबैलाई लागेको छ। र अहिले चाहिँ अहिलेको अवस्था के हो भन्दाखेरि अहिले कोरोनाको महामारीको बिचमा यी चाहिँ प्रतिष्ठानहरू यी सारा कुराहरू त्यसै खुल्न सक्ने अवस्था अहिले चाहिँ छैन। तर सरकारको सहयोग केमा हुनु पर्यो भने तत्कालको लागि के हो भन्दाखेरि यिनीहरू बन्द नहुने, यिनीहरू ब्याङ्क्रप्ट नहुने यो अवस्था हुनु पर्यो। त्यसले गर्दाखेरि औद्योगिक प्रतिष्ठानहरू साना मझौला उद्योगदेखि ठुला उद्योगहरू, पर्यटन क्षेत्रका उद्योगहरू, होटलहरू, यो सारा कुराहरू जो प्रताडित छन्, जो चाहिँ एकदमै प्रभावित छन्, टिक्न धौ भएको छ, उनीहरूलाई कसरी चाहिँ टिकाउने भन्ने कुरामा चाहिँ राज्यले के कस्तो सहयोग गर्न सक्छ त्यो प्याकेज सहित राज्य आउनुपर्छ। त्यो कुरा हो। र यी सबै गर्दा गर्दै पनि जबसम्म हाम्रो चाहिँ खोप यहाँ आएर तपाईँको चाहिँ 2.5 करोड मानिसले जबसम्म खोप लगाउँदैनन् तबसम्म यो कोरोनाको महामारी चाहिँ बाट हामी बच्न सकिन्छ भन्ने देखिँदैन। विकसित देशहरूमा जहाँ जहाँ खोप बढी मात्रामा भएको छ त्यहाँ चाहिँ आत्मविश्वासका साथ चाहिँ तपाईँको इकोनोमी ओपन भएको छ भने हाम्रोमा पनि तपाईँको अरू टालटुले नीतिबाट हुँदैन। खास गरेर चाहिँ खोपमै जोड गर्नुपर्छ भन्ने कुरामा चाहिँ सायद यो मुलुक चाहिँ निष्कर्षमा पुगेको छ। त्यसमाले एकातिर चाहिँ यो अहिले भएका संरचनाहरू, आर्थिक संरचनाहरूलाई चाहिँ भत्किन बिग्रन चाहिँ नदिने र ती पुनर्सञ्चालन हुन सक्ने अवस्थामा राख्नको निम्ति चाहिँ राहत सहयोगमा जाने। अर्कोतर्फ चाहिँ के भन्दाखेरि कोरोना नियन्त्रणको निम्ति चाहिँ खोपको प्रबन्ध गर्ने कुरामा चाहिँ राज्य जानुपर्छ। अर्को चाहिँ पक्ष भने के छ भन्दाखेरि अहिले जुन चाहिँ महामारीको कारणले गर्दाखेरि अनौपचारिक क्षेत्रमा रहेका विभिन्न तपाईँको धेरै 10औं लाख मानिसहरू चाहिँ 30औं लाख भन्छ अझ मानिसहरू चाहिँ अहिले रोजगारी बाट बाहिरिएका छन्, जसले गर्दाखेरि उनीहरूको दिनचर्या दिन गुजार्न पनि धौधौ भएको अवस्था छ भने उनीहरूलाई कसरी चाहिँ राहत पुर्याउने, खास गरेर चाहिँ 1 बोरा 2 बोरा चामल बाँडेर अथवा चाहिँ तरकारी दाल बाँडेर चाहिँ हुँदैन। उनीहरूलाई क्यास ह्यान्डआउट्स नै अलिकति के भन्दाखेरि त्यसको विचलन नहुने गरी कसरी चाहिँ उनीहरूलाई पुर्याउने भन्ने किसिमको त्यो किसिमको डाइरेक्ट प्रत्यक्ष राहतको व्यवस्था पनि सरकारले गर्नुपर्छ। त्यो जबसम्म चाहिँ यो चाहिँ फेरि चाहिँ यो अर्थव्यवस्था चाहिँ सञ्चालनमा आउन थाल्दैन तबसम्मको निम्ति चाहिँ अल्पकालीन रूपमा चाहिँ त्यो सहयोग पनि व्यवस्था सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अर्को कुरा डाक्टर साहब, सामाजिक सुरक्षा भत्ताका कुराहरू पनि वृद्धि गर्ने कुरा छ। त्यस्तै गरी यहाँनिर कर्मचारीको तलब वृद्धिका पनि कुराहरू छ। यो परिस्थितिमा यतातर्फ राज्यले जोड दिएको देखियो, यो कतिको सान्दर्भिक छ?
अब यो चाहिँ सामाजिक सुरक्षा भत्ताहरूमा त मलाई वास्तवमा त्यो कुराहरूमा सक्छ भने राज्यले चाहिँ यदि चाहिँ पहिलेदेखि नै कमिटमेन्ट गरेको हो, यो चाहिँ सरकारले पहिलेदेखि कमिटमेन्ट गरेको हो, जुन चाहिँ खास गरेर चाहिँ यो वृद्ध भत्तादेखि लिएर अरू भत्ताहरूको बारेमा कमिटमेन्ट गरेको, त्यसै गरी चाहिँ अब अहिले स्वास्थ्य क्षेत्रमा जुन चाहिँ कोभिडसँग लडिराखेका तपाईँको मेडिकल पर्सन्सहरूको चाहिँ भत्ताको कुराहरू, यो चाहिँ के भन्दाखेरि यी भत्ताहरू राज्यले चाहिँ एउटा व्यवस्थापन गर्नु उचितै हो जस्तो लाग्छ। तर के भन्दाखेरि कर्मचारीहरूको तलबको सन्दर्भमा यद्यपि चाहिँ 2 वर्षमा चाहिँ तलबमा चाहिँ भन्ने कुरा, त्यो चाहिँ एउटा चाहिँ तपाईँको रिसोर्सेसहरूलाई चाहिँ बढीभन्दा बढी कोरोनालाई एड्रेस गर्नेमा चाहिँ खर्च हुन पर्ने जरुरी हुन्छ। यो होइन कि तलब चाहिँ एकदमै पर्याप्त छ, बढाउनु हुँदैन भन्ने मेरो साय होइन, तर अहिले प्राथमिकताको हिसाबले चाहिँ तलब भन्दा पनि अहिलेको यो समस्या समाधानमा चाहिँ एड्रेस गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई। अच्छा, यो कोरोना महामारी एकातर्फ छ, अर्कोतर्फ अब निर्वाचनको मिति नै तय भएको अवस्था छ। यो अवस्थामा यस्ता किसिमका कुराहरू बढाइराख्दाखेरि, तलब वृद्धिका कुराहरू, सुरक्षा भत्ताका कुराहरू बढाइराख्दाखेरि आर्थिक भार बढ्छ, देशले ठेक्नै सक्दैन कि भन्ने कुराहरू पनि उठिरहेका छन् के? हजुर, अब देशले चाहिँ के भन्दाखेरि देशले वास्तवमा बजेटहरू निर्माण गर्दाखेरि देशले ठेक्ने अथवा चाहिँ देशले चाहिँ त्यो चाहिँ व्यवस्थापन गर्न सक्ने हिसाबबाट हेर्नुपर्ने हुन्छ। सम्पूर्ण चाहिँ तपाईँको ऋण लिएर फ्युचर जेनेरेसनमाथि चाहिँ भार पार्ने मात्रै कुराबाट पनि गरेर हुँदैन। तर के भन्दाखेरि नेपाल जस्तो तपाईँको स्रोत साधन नभएको मुलुकले चाहिँ यस्ता विपत्तिहरूलाई सम्बोधन गर्नको निम्ति ऋण लिनु यसको चाहिँ एउटा बाध्यात्मक अवस्था हो। र ऋणहरू चाहिँ वास्तवमा अहिले तपाईँले पनि उल्लेख गर्नुभयो, अहिले यही गत साल मात्रै पनि के भन्दाखेरि धेरै ऋणहरू लिइएको छ। र अब यो ऋणहरू चाहिँ मलाई लाग्छ यो जुन उद्देश्यको निम्ति गरिएको हो त्यसमा खास गरेर चाहिँ कोरोनासँग सम्बन्धित, कोरोना नियन्त्रण उपचारसँग सम्बन्धित अथवा स्वास्थ्य क्षेत्रको चाहिँ सुदृढीकरणसँग सम्बन्धित लोनहरूलाई चाहिँ चाँडोभन्दा चाँडो तिनलाई चाहिँ मेट्रोलाइज गरेर चाहिँ युटिलाइज गर्नतर्फ चाहिँ सरकार जानुपर्छ। र अरू दीर्घकालीन कुराहरूकोमा चाहिँ अहिले तत्कालै दीर्घकालीन कुराहरूलाई चाहिँ प्राथमिकता दिने कुरा हुँदैन। तत्कालको निम्ति मलाई लाग्छ यो कोरोना यदि चाहिँ खोप आएर चाहिँ धेरै नियन्त्रण भइसक्यो भने ती कुराहरूमा पनि अगाडि जान सकिन्छ। र ऋणहरूको बारेमा ऋण खराब कि असल भन्ने कुरा के हो भन्दाखेरि ऋण चाहिँ थोरै धेरै कुन ठिक भन्नुभन्दा पनि त्यो थोरै भए पनि धेरै भए पनि त्यसको चाहिँ के भन्दा सदुपयोग हुनु पर्यो र त्यसले चाहिँ प्रतिफल दिनु पर्यो। प्रतिफल दिने गरी चाहिँ खर्च गरिन्छ भने चाहिँ लोन लिनु उचित भयो। प्रतिफल दिने गरी खर्च गरिँदैन भने तपाईँको भार मात्रै हुने गरी चाहिँ लोन लिनु चाहिँ उचित होइन। तर अहिले जुन लोन लिएको छ ती लोनहरू चाहिँ मलाई लाग्छ यो कोभिडसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित र यो चाहिँ जुन चाहिँ लाइभलीहुडसँग सम्बन्धित चाहिँ लोनहरू चाहिँ सकेसम्म त्यसलाई तपाईँको मेट्रोलाइज गर्नतिर जानुपर्छ। हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने के देखिया छ भन्दाखेरि लोनको प्रतिबद्धता चाहिँ धेरै ठुलो छ, तर लोन साथै कति खर्च हुन्छ भन्दाखेरि तपाईँको 1 खर्ब 1.25 खर्ब रुपियाँ वार्षिक रूपमा लोनहरू अथवा चाहिँ वैदेशिक सहयोगहरू खर्च भएको देखिन्छ। त्यो 1 खर्ब 1.25 खर्ब रुपियाँ मात्रै भइरहेको छ, त्यो विविध कारणले गर्दाखेरि त्यो भइरहेको छ। त्यसले गर्दाखेरि भनिदिनुस् न, खर्च गर्न नसक्नुका कारणहरू पनि भनिदिनुस् न यहाँले। नसक्नुका कारणहरू के हो भन्दाखेरि एउटा त के भने लोन लिँदाखेरि चाहिँ विभिन्न चाहिँ शर्तहरू चाहिँ राज्यले स्वीकार गरेको हुन्छ र त्यो शर्त अनुसार चाहिँ त्यो चाहिँ खर्च गर्नको निम्ति जसरी हामी चाहिँ पुँजीगत खर्च गर्न सकिरहेका छौँ, आखिर चाहिँ त्यो वैदेशिक सहायता पनि आखिर पुँजीगत खर्चको एउटा हिस्सा नै हो। त्यसको चाहिँ के भन्दाखेरि मापदण्डहरू, त्यसको चाहिँ तपाईँको चाहिँ शर्तहरू, सारा कुराहरू चाहिँ तपाईँले पालना गरेर जान नसकेको अवस्था छ। नसक्नुको पछाडि एउटा कमन कजहरू के हो भन्दाखेरि एकातिर हाम्रो चाहिँ के भन्दाखेरि यो प्रोजेक्ट म्यानेजरहरू चाहिँ अलिकति क्षमताको आधारमा उनीहरूको चाहिँ क्षमताको आधारमा प्रोजेक्ट म्यानेजरहरू नियुक्त हुने अथवा प्रोजेक्ट स्टाफहरूलाई चाहिँ निश्चित समयको निम्ति चाहिँ ट्रान्सफर गरेर त्योभन्दा अगाडि चाहिँ फेरि त्यसका सरुवाहरू नहुने, यो चाहिँ हामी कहाँ धेरै सरुवाहरू हुने र यता र उता मानिसहरूलाई चाहिँ यता र उता लग्ने चाहिँ परम्परा छ। त्यो कुराले गर्दा पनि एउटा समस्या छ। त्यस्तै गरी यो चाहिँ निर्माण सामग्रीहरू समयमा उपलब्ध गराउन नसक्ने, त्यसै गरी चाहिँ कतिपय योजनाहरू चाहिँ पूर्व तयारी बिना सुरु गर्ने एग्रिमेन्टहरू गर्ने, तर चाहिँ के भन्दाखेरि
जग्गा प्राप्तिदेखि लिएर वनका कुराहरूदेखि लिएर सारा कुराहरू समाधान गर्न समय लाग्ने यस्ता धेरै चाहिँ तपाईँको प्राविधिक कुराहरू छ, हाम्रा चाहिँ प्रशासनिक कुराहरू छ, कन्ट्र्याक्ट म्यानेज गर्न सक्ने क्षमताका कुराहरू छ। त्यसै गरी ठेकेदारहरूको चाहिँ तपाईँको निर्माण व्यवसायहरूको निर्माण निर्माण कार्य अगाडि बढाउने उनीहरूका क्षमतासँग सम्बन्धित कुरा छ। हामी कहाँ धेरै कुराहरू छ जसलाई हामीले चाहिँ के भन्दाखेरि नजरअन्दाज गर्छौँ कि वास्तवमा यो एउटा मात्रै पक्षको चाहिँ कमी कमजोरी अथवा क्षमता कम भयो भने सम्पूर्ण परियोजनालाई प्रभाव पर्छ र त्यसको चाहिँ के भन्दाखेरि परियोजना सम्पन्न हुने कुरालाई चाहिँ असर पार्छ। यस्ता कुराहरू धेरै कुराहरू बाहिर आइसकेका छन्, तर पनि त्यसलाई एड्रेस गर्न चाहिँ गम्भीरतापूर्वक एड्रेस भइराखेको छैन। डाक्टर साहब, त्यस्तै गरी के भनिएको छ भने आन्तरिक ऋणको सीमा पनि 5% को हाराहारीमा वृद्धि गर्ने भन्ने कुराहरू छ। यसको सान्दर्भिकता कस्तो छ? आन्तरिक ऋण चाहिँ हामी चाहिँ वास्तवमा जिडिपीको 5% चाहिँ सम्म चाहिँ आन्तरिक ऋण लिन सकिने एउटा चाहिँ सिलिङ छ। हजुर, त्यो सिलिङ अनुसार अवस्था अनुसार त्यहाँसम्म पुगेको छ। कुनै समयमा अवस्था भएन भने त्योभन्दा कम पनि गरिएको छ, अवस्था भयो भने त्यहाँसम्म पुगेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो तपाईँको खर्चको व्यवस्थापन गर्ने कुरामा चाहिँ के हो भने एकातिर चाहिँ राजस्व, अर्कोतिर चाहिँ आन्तरिक ऋण र अर्कोतिर चाहिँ वैदेशिक सहायता। वैदेशिक सहायता भनेपछि वैदेशिक अनुदान र वैदेशिक ऋण, यी सबैमा एउटा सन्तुलित हिसाबबाट हेर्नु पर्ने हुन्छ। अब तपाईँको चाहिँ जति ऋण लिन्छौँ नि त्यो ऋण त के भने फ्युचरमा त्यसको बर्डेन चाहिँ पछिका जेनेरेसनले पनि तिर्नुपर्ने हुन्छ र मुलुकलाई चाहिँ झन् पछि अप्ठ्यारो हुन्छ। त्यो एउटा छ भने ऋण। अर्को कुरा, अहिले यदि चाहिँ हाम्रो पर्याप्त राजस्व छैन भने आखिर हाम्रा अहिलेका अवस्थाहरूलाई पनि लगानीहरूलाई त अगाडि बढाउनु पर्यो। त्यसले गर्दाखेरि ऋण लिनुपर्ने पनि हुन्छ। यो कुरा के भने अर्थमन्त्रीले अथवा सरकारले कुन किसिमबाट जाँदाखेरि कसरी त्यसमा चाहिँ तपाईँको सन्तुलन गर्ने, कसरी त्यसको चाहिँ भारहरूमा सन्तुलन ल्याउने भन्ने कुरो त्यो चाहिँ के भन्दाखेरि अर्थमन्त्री र सरकारले सोच्नुपर्ने कुराहरू हो। हजुर, यो सँगसँगै यो स्रोत व्यवस्थापनको कुराहरू पनि छ। स्रोत व्यवस्थापनमा बजेटमा राजस्व 20% वृद्धि गर्ने लक्ष्य राखिएको छ। यसतर्फ तपाईँको धारणा के छ? होइन, बजेटमा राजस्व चाहिँ तपाईँको जेनरली चाहिँ राजस्व 18-20%ले वृद्धि गर्ने चाहिँ लक्ष्य, त्यो स्वाभाविक रूपमा यस्ता लक्ष्यहरू पहिलेदेखि नै हो, त्यो गर्ने चलन। तर अहिले के छ भन्दाखेरि आर्थिक गतिविधिहरू चाहिँ राम्रोसँग सञ्चालन नभइराखेको अवस्थामा, जस्तो आर्थिक क्रियाकलापहरू मुलुकमा हुन नसकिराखेको अवस्थामा चाहिँ तपाईँको राजस्व वृद्धि 18-20%ले गर्ने भन्ने कुरा चाहिँ अब कोभिडका समस्याहरू कति चाँडो समाधान हुन्छ त्यसमा भर पर्ने कुरा हो कि। अब यदि चाहिँ हामीलाई भोलि पनि अलिकति 3-4 महिना 5 महिनासम्म चाहिँ अर्थतन्त्र चाहिँ चलाउन नसकिने, यसै गरी चाहिँ बन्दाबन्दीको अवस्थामा रहने भयो भने अब तपाईँको त्यो चाहिँ 18-20%को राजस्व कसरी आउला, होइन? अब यसै पालि पनि के गरिएको छ भने यो साल पनि गएको साल पनि तपाईँको मध्यावधि समीक्षामा चाहिँ केही मात्रामा चाहिँ घट्ने कुराहरू चाहिँ फेरि पुनराकलन गरियो, होइन? हजुर, हो, स्वाभाविक। अब त्यसमा चाहिँ के भन्दाखेरि यो कुरा आर्थिक गतिविधिमा भर पर्ने कुराहरू हो। अब कार्यान्वयनको कुराहरू पनि एकैछिन जोड दिउँ। बजेट ल्याइन्छ, राम्रा कुराहरू पनि समावेश गरिन्छ, तर कार्यान्वयन चाहिँ साह्रै फितलो छ भनिन्छ। यो कार्यान्वयन फितलो हुनुको कारणहरू के हुन्? कहाँनिर त्रुटि छ हाम्रो, यो बताइदिनुहोस् न। अब बजेटको कार्यान्वयनको सन्दर्भमा त्रुटि कहाँनिर छ भन्दाखेरि एउटा राम्रो कुरा के भन्दाखेरि अर्थ मन्त्रालयले त्यो चाहिँ साउनभन्दा अगाडि यो एउटा कार्यतालिका बनाएर कार्यान्वयनको कार्यतालिकाहरू बनाएर अगाडि बढाउँछ साउनमा चाहिँ। तर त्यो चाहिँ के भन्दा कार्यतालिकाहरू चाहिँ कार्यान्वयन भइरहेको छैन। कार्यान्वयन नहुनुको पछाडिको प्रमुख कारण के हो भन्दाखेरि त्यसमा चाहिँ सिरियसनेस, सबै मन्त्रालयहरूले एउटा नेतृत्वदायी भूमिका लिएर आफ्नो मन्त्रालय अन्तर्गत रहेका परियोजनाहरूलाई चाहिँ त्यो चाहिँ बजेटमा आधारित रहेर सम्पन्न गर्दै समयबद्ध रूपमा सम्पन्न गर्ने हिसाबबाट चाहिँ त्यो नेतृत्व दिन नसकेको अवस्था छ। आम समस्या छन्। तपाईँको खास गरेर चाहिँ परियोजनाको चाहिँ तपाईँको पूर्व तयारी नभइकन, तयारी नभएका परियोजनाको निम्ति बजेट छुट्यायो भने त्यो चाहिँ के भन्दाखेरि त्यो बजेट कार्यान्वयन हुन सक्दैन। किनभने बजेट त के भन्दाखेरि खर्च गर्न सकिने हिसाबले छुट्याउनु पर्यो नि। त्यो हिसाबले पूर्व तयारी नभएका परियोजनामा बजेट छुट्याउने र बजेट कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने पक्षहरूको बिचमा चाहिँ एउटा पार्टनरसिपको भावना नहुने
जस्तो हजुर। बजेट कार्यान्वयन गर्ने भनेपछि सरकार पक्ष तपाईँको निर्माण व्यवसायीहरू त्यसै गरी चाहिँ तपाईँको प्रोजेक्ट म्यानेजरहरूको बिचमा चाहिँ सहजीकरण गर्ने, एक अर्काको समस्याहरूलाई बुझ्ने, एक अर्काको समस्या समाधान गर्नको निम्ति लागि पर्ने र त्यो एउटा चाहिँ साझा चाहिँ एउटा चाहिँ आयोजनाको रूपमा चाहिँ हेर्ने परम्परा छैन। त्यो नभइसकेपछि के भन्दाखेरि समयमा सम्पन्न भइरहेका छैन। अर्को अनुगमनको कुरा चाहिँ तपाईँको खालि त्यो अनुगमन भनेको औपचारिक अनुगमन छ। 2-2 महिनामा मन्त्रालयले गर्छ, 4-4 महिनामा प्रधानमन्त्रीको उसमा चाहिँ अध्यक्षतामा इन्डियाको हुन्छ र त्यसपछि योजना आयोगले आफ्नो हिसाबले पनि अरू मूल्याङ्कन गरे हुन्छ। तर ती मूल्याङ्कनहरू के छन् भन्दाखेरि खालि औपचारिक मूल्याङ्कन छन्। मूल्याङ्कनबाट देखिएका कुराहरूलाई एड्रेस गर्ने तत्परता छैन। त्यसैले हाम्रो मूल्याङ्कन प्रणाली चाहिँ अत्यन्त फितलो र प्रभावकारी छैन। र अर्को चाहिँ भनेको के भन्दाखेरि परियोजना कार्यान्वयन गर्ने क्रममा कोले हेलचेक नै गरे, कसले चाहिँ कसका कारणले गर्दाखेरि त्यो समयमा चाहिँ त्यो सम्पन्न हुन सकेन र त्यसलाई चाहिँ तपाईँको जवाफदेही बनाउने कुरा र उत्तरदायी बनाउने कुरा र त्यहाँ चाहिँ के भन्दाखेरि रिवार्ड र पनिसमेन्टको चाहिँ सिस्टम पनि छैन। त्यो कागजमा भएर भएन, व्यवहारमा त्यो पनि छैन। त्यसले गर्दाखेरि डाक्टर साहब हामी सुधार गर्नतर्फ किन लाग्दैनौँ, यतातर्फ किन अग्रसरता देखाउँदैनौँ डाक्टर साहब? होइन, यो चाहिँ वास्तवमा विडम्बना नै छ। वास्तवमा हरेक बेला चाहिँ सुधार गर्ने कुराको कमिटमेन्ट आउँछ। जस्तो उदाहरणको लागि यसपालि पनि बजेट आउँदाखेरि स्वाभाविक रूपमा अर्थमन्त्रीले केही चाहिँ प्याराग्राफहरू चाहिँ यो सुधारको निम्ति यो गरिन्छ भनेर भन्नुहुन्छ। त्यसै गरी हरेक वर्ष चाहिँ जो चाहिँ बजेट वक्तव्यमा ती कुराहरू आउँछ। त्यसका छुट्टै पनि तपाईँको चाहिँ विभिन्न मूल्याङ्कन गरिसकेपछि यो चाहिँ अनुगमन मूल्याङ्कन पछि पनि कतिपय सुझावहरू आउँछ। तर त्यसलाई सिरियसली कार्यान्वयन गर्ने कुराहरू भइरहेका छैन। त्यो हाम्रो चाहिँ के भन्दाखेरि त्यो गम्भीरता छैन। त्यसमा त्यसलाई गम्भीर बनाउने कुरा के हो भने राजनीतिक नेतृत्वले नै हो। राजनीतिक नेतृत्वले यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ गम्भीरतापूर्वक अगाडि लिनुपर्ने हुन्छ। र राजनीतिक नेतृत्व भनेको प्रधानमन्त्री मात्रै होइन। वास्तवमा जुन मन्त्रीहरूले जुन मन्त्रालयको जिम्मा लिएका छन् ती वास्तवमा जिम्मेवार छन् राजनीतिक हिसाबले। त्यसै गरी सचिवहरू जिम्मेवार छन्, प्रशासनिक हिसाबले विभागीय प्रमुखहरू जिम्मेवार छन्। तर मान्छेहरूलाई जिम्मेवार बनाउने र आफ्नो जिम्मेवारी महसुस गर्ने हिसाबबाट अगाडि बढेको देखिरहेको छैन। त्यो नभएसम्म हाम्रा नियतिहरू चाहिँ के भन्दाखेरि परियोजना कार्यान्वयनमा चाहिँ यो चाहिँ के भन्दाखेरि टाइम ओभररन र कस्ट ओभररन चाहिँ हाम्रो नियति भइरहेको छ। हजुर, अर्को कुरा डाक्टर साहब, संविधानमा के भनिएको छ भने समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरिएको छ, तर त्यो अनुरूप अगाडि बढेको पाउनुहुन्छ यहाँले? अब यो संविधानमा जुन किसिमबाट समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण चाहिँ रातारात हुने सक्ने कुरा होइन। तर हामी त्यतातिर कति उन्मुख छौँ भन्ने कुरा हो। समाजवाद उन्मुख भन्दा साथ चाहिँ के भन्दाखेरि यो जुन किसिमबाट हाम्रा स्रोत र साधनहरू हाम्रो चाहिँ जुन चाहिँ उत्पादन प्रणालीमा चाहिँ सबैको चाहिँ सहभागिता होइन, यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ उत्पादन प्रणालीबाट आएका चाहिँ रिटर्नहरू त्यसमा चाहिँ वितरण प्रणाली चाहिँ न्यायपूर्ण वितरण प्रणाली र यी कुराहरू हुन्। र विभिन्न मौलिक अधिकारहरू हाम्रो चाहिँ धेरै मौलिक अधिकारहरूको रूपमा स्थापित भएका छन्। ती मौलिक अधिकारहरूलाई चाहिँ क्रमशः स्थापित गर्नेतिर जाने कुराहरू हो। र त्यसमाले अब अहिले तत्कालै तपाईँको भर्खर 72 सालमा संविधान आयो, त्यसपछि चाहिँ यो संघीय प्रणालीलाई स्थापना गर्ने कुरामा अझै पनि कैयौँ कानुनहरू बन्न सकिरहेका छैन, बन्दैछन्। त्यसले गर्दाखेरि अहिले तत्कालै यो समाजवाद उन्मुख अर्थतन्त्रमा हामीले कति प्रगति गर्यौँ भन्ने कुरा चाहिँ अझै अलि चाँडो हुन्छ कि मूल्याङ्कन गर्न भन्ने मलाई लाग्छ। त्यो भन्दा पनि यसतर्फ छलफल नै अगाडि नबढे पो हो कि अर्थविदहरूसँग राज्यले यो अगाडि नबढाएको कि जस्तो पनि देखिन्छ क्या? अब यो होइन, यो तर्फ सैद्धान्तिक हिसाबबाट अवधारणात्मक हिसाबबाट छलफलहरू अगाडि आएको छैन। र अझै पनि तपाईँले भनेको म केमा सहमत छु भने समाजवाद उन्मुख आर्थिक प्रणाली भन्दाखेरि चाहिँ के भनेको भनेर बुझ्ने क्रममा चाहिँ तपाईँको एउटा दलका अर्थशास्त्रीहरूले एक किसिमले बुझ्ने, अर्को दलका अर्थशास्त्रीले अर्को किसिमले बुझ्ने, अर्का चाहिँ विद्वानले अर्को किसिमले बुझ्ने किसिमको भएको छ। र हाम्रो कमन अन्डरस्ट्यान्डिङ अझै बनेको छैन। किनभने हामी समाजवाद स्वयंलाई पनि फरक फरक ढङ्गबाट बुझ्छौँ। किन भन्दाखेरि प्रजातान्त्रिक समाजवादले एउटा हिसाब बुझ्छौँ, वैज्ञानिक समाजवादलाई अर्को हिसाबले बुझ्छौँ, र समाजवाद चाहिँ आफ्नो हिसाबको व्याख्यामा छ।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ यसको अवधारणा क्लियर भइसकेको छैन। तर पनि के भन्दाखेरि अहिले चाहिँ आम समुदायको चाहिँ के भन्दाखेरि एउटा चाहिँ न्यायपूर्ण प्रगतिशील समाज निर्माण गर्ने भन्ने कुरा चाहिँ कमिटमेन्टमा देखिएको छ। तर यी कुराहरू चाहिँ अझै किन भन्दा प्रकट रूपमा आइसकेका छैन। सायद समय चाहिँ अझै छोटो भएको भएर हो कि अहिले मूल्याङ्कन गर्ने बेला 4-5 वर्ष हुन्छ जस्तो मलाई लाग्दैन। यो धेरै ठुलो कुरा हो यो। हजुर, अन्तमा अब पूर्ण रूपमा बजेट आउँदैछ अध्यादेश मार्फत। हजुर, अब यसका कार्यान्वयनका चुनौतीहरू के हुन सक्छन् र राज्यले प्राथमिकतामा राखेका कुराहरूलाई कसरी कार्यान्वयन गर्न जोड दिनु आवश्यक छ? अब यो साधारण समय होइन, यो असाधारण समय हो। त्यसले असाधारण प्रयास एकदमै चाहिँ तपाईँको चाहिँ चुस्त यो चाहिँ योजना, त्यो योजना चाहिँ कार्यान्वयनको योजना चाहिँ तपाईँको चुस्त हिसाबबाट बनाउने। तर त्यसमा चाहिँ के भन्दाखेरि कसले कहिले कसबाट कसरी कुन स्रोत र साधन खर्च गरेर चाहिँ त्यो कार्य सम्पन्न गर्ने भन्ने कुरा चाहिँ इन डिटेल त्यो चाहिँ तयारी गर्ने र त्यसलाई चाहिँ के भन्दाखेरि सम्बद्ध पक्षले चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई चाहिँ त्यो चाहिँ आवधिक रूपमा मूल्याङ्कन गर्ने। अब चाहिँ विषयवस्तु हेरेर 15 दिनमा मूल्याङ्कन गर्ने हो कि 1 महिनामा गर्ने हो कि 3 महिनामा हो कि 6 महिनामा गर्ने हो, त्यो चाहिँ विषयवस्तु हेरेर त्यसरी चाहिँ एउटा तपाईँको प्रभावकारी मूल्याङ्कन प्रणालीलाई चाहिँ अवलम्बन गर्ने र त्यो अनुगमन मूल्याङ्कनबाट आएका चाहिँ फिडब्याकलाई चाहिँ फेरि तपाईँको कार्यान्वयन गर्ने हिसाबबाट ज्यादै नै, किन भन्दाखेरि हामी यही कारणले गर्दाखेरि पछाडि परेका हौँ र यो अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्नको निम्ति तपाईँको हिजोकै जस्तै कार्यान्वयन प्रणाली भयो भने हामी चाहिँ असफल हुन्छौँ। यो स्रोत र साधनको सदुपयोग हुन सक्दैन र नेपालीले अझ दुःख पाउँछन् र यो एउटा व्यवस्थाप्रति नै, यो प्रणालीप्रति नै एउटा वितृष्णा जाग्छ। जुन प्रणालीले आफूलाई चाहिँ तपाईँको आफ्नो जीवन दिँदैन, जुन प्रणालीले आफूलाई साँझ बिहान खान दिँदैन, जुन प्रणालीले आफ्नो चाहिँ रोजगार दिँदैन, जुन प्रणालीले औषधि मूल्य दिँदैन, त्यो प्रणालीप्रति चाहिँ के भन्दाखेरि मानिसहरूको वितृष्णा बढ्न सक्छ। त्यसमा अलिकति के भन्दाखेरि राजनीतिक नेतृत्वहरूले चाहिँ र प्रशासनलाई चाहिँ अलिकति परिचालन गरेर चाहिँ ज्यादै गम्भीरतापूर्वक चाहिँ कार्यान्वयनमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। धन्यवाद सुदर्शनजी। म माउन्टेन टिभीलाई पनि धेरै धन्यवाद दिन्छु। मेरो विचारहरू यहाँ राख्ने मौका दिनुभयो। अलिकति पृथक ढङ्गबाट मैले यो चाहिँ विचारहरू राखेको छु। धन्यवाद। हस् दर्शकबिन, हामी बजेट विशेषमा छौँ र 2078-79 को बजेट प्रस्तुत हुँदैछ र यसका प्राथमिकताहरू के पर्नुपर्छ, अध्यादेश मार्फत आउन लागेको यो बजेट कार्यान्वयनको कुराहरूमा कसरी अगाडि बढ्नुपर्छ र अध्यादेशबाट बजेट आइरहँदा के कुराहरूलाई प्राथमिकता दिनु आवश्यक छ र अध्यादेशबाट आउने बजेटको कार्यान्वयन र यसको समयावधि कस्तो हुन सक्छ र नेपालमा जति पनि अघिल्ला वर्षहरूमा, आर्थिक वर्षहरूमा बजेट आए त्यो बजेटको कार्यान्वयनको अवस्था कस्तो थियो र त्यसैको निरन्तरतामा यो बजेट हो अथवा अन्य मानेमा यो बजेट विशेष हुन्छ, आज हामी त्यसतर्फ केन्द्रित भयौँ। साथसाथै कोरोना सङ्क्रमण र यो महामारीको बेलामा आउनुपर्ने र प्राथमिकतामा पर्नुपर्ने कुराहरू के रहन्छन् भन्ने कुराहरूमा जोड दिँदै अर्थविद डाक्टर गोविन्द नेपालसँग कुराकानी गऱ्यौँ। हामी आज दिनभर जसो नै बजेट र बजेटसँग सम्बन्धित रहेर यहाँहरूलाई विभिन्न अर्थविद र राजनीतिक दलहरूका व्यक्तित्वहरूसँग जोड्ने प्रयास गर्नेछौँ। अहिले भने म सुदर्शन आचार्य बिदा चाहन्छु। नमस्कार।